सबै साथीहरूलाई हेरेर बस्नु भएको भिडियो। आज फेरि म आज पनि एउटा नयाँ टपिक्समा भिडियो ल्याएको छु, जुन अब आजको टपिक्स रहेको छ अर्थक्वेक रेसिस्टेन्स बिल्डिङ कन्स्ट्रक्सन भनेको छ। जुन कि यो टपिक चाहिँ नेपालको मातहतमा हुन्छ हैन। हामीले अब नेपालमा भएको कारणले नेपालकै गाइडलाइन्स हुन्छ, निर्देशन हुन्छ, चल्नुपर्ने हुन्छ। जुन यो भूकम्प प्रतिरोधी घर भवन निर्माण कसरी गर्ने भन्ने विषयमा छ हैन। एउटा अर्थक्वेक भनेको त त्यो कुनै पनि हामी मान्छेले बनाउने होइन हैन, आफै आफ आउने त्यो दैविक प्रकोप भन्छ नि त, त्यो हो हैन, प्रकोप हो, आफै आफ आउँछ। अब यो आफै आउने भए पनि तर हामीले यसलाई रोक्न नसक्ने भए पनि त यसबाट बस्ने केही उपाय चाहिँ छन् है। जुन कि अब यो यसबाट कसरी बस्ने भन्ने कुरा हामी इन्जिनियरिङ क्षेत्रको विद्यार्थी भइसकेपछि कुनै पनि भवन निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा हामीले एकदमै केयर भएर युज गऱ्यौँ भने बिल्डिङलाई अर्थक्वेक रेसिस्टेन्स बनाउन सकिन्छ है। अर्थक्वेक भनेको के हो त? अर्थक्वेक भनेको एउटा भूकम्प हो क्या, जुन कि ज्वालामुखीबाट जुन अब त्यस्तो हुन्छ नि त, भूकम्प जस्तो कस्तो भन्दाखेरि जमिनी हल्लाउने हैन, कम्पन भएर तलबाट। अर्थक्वेक आज मैले टाइपिङ गरिनँ हैन, यो मैले पहिला नै बनाएको थिएँ नोट, मैले त्यहीबाट ल्याएको छु आजको यो सामग्री। अर्थक्वेक इज सडन एन्ड भाइलेन्ट, सडन हो कि एक्कासी आउने भाइलेन्ट मोसन हो कि एउटा चाल हो हैन, अफ द अर्थ कोज बाइ भोल्कानिक इरप्सन, जुन कि भोल्कानिक कारणले हुन्छ, ज्वालामुखीको इरप्सन धक्का हुन्छ, प्लेट टेक्टोनिक अफ अर बाई म्यान मेड एक्सप्लोसिभ, जुन कि विच लास्ट फर अ सर्ट पिरियड अफ टाइम एन्ड विच इज लिमिट रिजन। यसको पनि लिमिट रिजन हुन्छ क्या, केही कारण हुन्छ होइन, सर्ट पिरियड हुन्छ, छोटो समय आउँछ तर यसले धेरै बिगारै जान्छ कि। यो सधैँ लामो समयसम्म आउने भए त कहाँ हुन्थ्यो है। सबभन्दा धेरै भूकम्प जाने देशलाई जापान भनेर भनिन्छ, यो जिके आइक्यूतिर को एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। नेपाल पनि अहिले पछिल्लो चरणमा एकदम भूकम्पको उच्च जोखिममा छ क्या, किनकि 1990मा गएको थियो भन्दाखेरि अहिले आएर 2072 सालमा पनि कति धेरै काठमाडौँमा क्षति भयो होइन। मान्छेले यदि भूकम्प प्रतिरोधी घर बनाएको भए सायद त्यति क्षति हुन्थेन होला। मान्छेले अब आफ्नै नक्सा अनुसार त बनाए, तर धेरै तला अब ठुलो बिल्डिङहरू बनाए, हेभी बिल्डिङहरू होइन। अनि अब ठुला मान्छेहरूले एकदम ठुला बिल्डिङहरू बनाए कि धनी मान्छेहरूले होइन। अनि त्यो भएको कारणले पनि धेरै क्षति हुन पुग्यो, धेरै मान्छेहरूको अब त्यस्तो मृत्यु हुन पुग्यो होइन, मानवीय क्षति हुन पुग्यो। अब धन पैसा अब सम्पत्तिको त कति हो कति त्यो कुरै नगरौँ होइन। त्यसमा पनि अहिले पनि हेर्नुहोस् होइन, हिजो अस्ति पनि काठमाडौँमा बेला गइरहेको छ क्या भूकम्प। यो कुन बेला आउँछ कति बेला आउँछ यसो भन्नै सकिन्न क्या भूकम्प होइन। त्यसो भएको कारणले तर कुन बेला आउँछ कति बेला आउँछ भन्न सकिन्न, तर यसबाट बच्ने केही उपाय छन् कि, जुन हामी इन्जिनियरिङ क्षेत्रको विद्यार्थी भइसकेपछि हामीले हरेक क्षेत्रबाट बच्ने उपाय गऱ्यौँ भने होइन, अनि यसबाट जोगिन सक्छ क्या। प्राय भन्छ नि विपत्तिले आफै कहिले पनि त्यस्तो सङ्कट निम्त्याउँदैन, मान्छेबाटै हुन्छ भन्ने कुरा हुन्छ क्या। भूकम्प आयो होइन, काठमाडौँमा प्राय भूकम्पले कहाँ अब त्यस्तो हुन्छ, मान्छेले बनाएकै अब त्यो संरचनाबाटै मान्छेको मृत्यु भयो। बिल्डिङ खस्दाखेरि अब त्यो धरहरा त्यत्रो खस्यो हेर्नुहोस् होइन। अब मान्छेकै त्यो निर्माण गरेकै सम्पदाहरूबाट नै मान्छेको धेरै धनको क्षति भयो कि मृत्यु भयो। त्यसैले त्यो मान्छेकै हातबाट धेरै गल्ती हुने रहेछ भन्ने कुरा बुझ्यो नि त। काठमाडौँमा म्याक्सिमम् तपाईँले बुझ्नुभयो होला होइन, त्यहाँ कस्तो भयो भन्दाखेरि मान्छेका घरहरू भत्किरै मान्छे मरे, अनि अब धेरै ठुला त्यहाँ अब क्षति भयो कि ठुल्ठुलो क्षति भयो होइन। मान्छेले बनाएकै बिल्डिङकै कारण मान्छेकै कारणले भयो कि त्यहाँ म्याक्सिमम्। अन्त त्यो धेरै त्यति भएन नि त, काठमाडौँ अब घर बस्तीहरू धेरै छन् नि, घना भयो अनि बाग्लो बस्ती भयो, त्यही भएर पनि धेरै क्षति भएको कारण कि अझै पनि आउन सक्छ अब हामी भन्न सक्दैनौँ, तर हामी जोगिएर बस्नुपर्छ भन्ने हो। हामी एउटा इन्जिनियरिङ क्षेत्रको विद्यार्थी भइसकेपछि होइन, हामीले आफ्नो क्षेत्रबाट आफूले सक्दो सहयोग चाहिँ गर्नुपर्छ। म्याक्सिमम् चाहिँ अर्थक्वेक रेसिस्टेन्स चाहिँ हामीले गर्न सक्छौँ, किनकि सबै बिल्डिङहरूदेखि लिएर निर्माण संरचनाहरू
कुनै पनि कन्स्ट्रक्सनका कामहरू हामीले डाइरेक्ट रिलेसन हुन्छ कि हामीहरूको होइन, डाइरेक्ट पहुँच हुने कारणले भएको कारणले हामीले केही सुधार गर्न सक्छौँ भनेर अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन गर्दा एउटा इन्जिनियरको भूमिका के हुन्छ र कसरी गर्न सकिन्छ यो हामीले थाहा पाउनुपर्ने जरुरी हुन्छ कि हामीले कुनै पनि बिल्डिङ कन्स्ट्रक्सनको क्षेत्रमा गइसकेपछि अर्थक्वेक रेसिस्टेन्ट हामीले जुन चाहिँ बिल्डिङ होस् या कुनै संरचना होस् हामीले बनाउनु जरुरी हुन्छ कि त्यसो भएको कारणले अर्थक्वेक भनेको के हो, त्यो आफू उत्पन्न हुने एउटा भोल्कानिक हो कि ज्वालामुखी जस्तो ज्वालामुखी धक्का हो, कुनै ठाउँमा ज्वालामुखी गयो भने त्यसको धक्का हुने हो कि यता होइन, जुन कि हामीले 9-10 को साइन्समा पढिसकेका छौँ यसको बारेमा होइन, ज्वालामुखी बारेमा। यो अब एकदम एक्सप्लोसिभ हुन्छ के, पट्किन्छ होइन, सर्ट पिरियडको लागि हुन्छ, लङ टाइमको लागि चाहिँ हुँदैन, केही सम लिमिट रिजन हुन्छ होइन, तल केही हामीले लार्भाहरू माथि निस्कनलाई भन्ने कुरा त्यस्तो अब पढेका हुन्छौँ जुन हामीले 9-10 मा होइन। अब हेर्नुहोस् यो त यो कज त्यो अर्थक्वेकको टपिक डिफिनेसन भयो। अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन हामीले कसरी गर्न सकिन्छ भनेर यहाँ भनेको छैन। हेर्नुहोस् है, जबकि द बिल्डिङ मटेरियल युज अर्थक्वेक रेसिस्टेन्ट, यदि हामीले कुनै पनि बिल्डिङमा भवनमा त्यहाँ अर्थक्वेकलाई प्रतिरोध गर्न त्यसलाई रोक्न सक्ने हामीले मटेरियल युज गऱ्यौँ भने कम्प्लिट बिल्डिङ इज अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ हुन्छ भनेर भन्यो कि। अब कस्तो हो त्यसमा जुनसुकै अब हुन्छ नि त, जापानमा प्राय फ्लेक्जिबल बिल्डिङहरू कन्स्ट्रक्सन गर्छ भन्छ क्या, फ्लेक्जिबल भने हल्लिने कि, यताउता हल्लिँदा पनि नभाँचिने कि होइन, नटोड्ने खाले बिल्डिङहरू बनाउँछ भन्छ, किनकि अब त्यहाँ एकदमै भूकम्प बेला गइरहेको हुन्छ। अब विश्वकै 1 नम्बरमा जोखिममा छ भनेपछि त अब त्यही त हो त, फ्लेक्जिबल बिल्डिङ कन्स्ट्रक्सन गरिरहेको हुन्छ भने यताउता हल्लिँदा पनि नभत्किने खाले भन्छ भने हो। अब आफ्नो स्थान आफ्नो ठाउँ होइन, कतिको भूकम्प जोखिम छ त्यो अनुसार हामीले मटेरियलहरू युज गर्नु पऱ्यो क्या, अनि त्यसलाई चाहिँ अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन भनिन्छ होइन। अब जब के हेर्नु, अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन भ्यारियस एस्पेक्ट, धेरै पक्षहरू छन् कि यसको, जुन कि डिप स्टडी बिफोर कन्स्ट्रक्सन बिल्डिङ, हामीले बिल्डिङ कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि नै एकदम डिप स्टडी गर्नुपर्छ क्या, नत्र भने हुन्न नि त। कुनै पनि बिल्डिङ बनाइसकेपछि अब हामी अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाउँछु भन्न सकिँदैन क्या। कुनै पनि जस्तै तपाईँ कुनै पनि एउटा घर बनाउने, कुनै भवन बनाउने, निर्माण गर्ने सोचमा हुनुहुन्छ भने अहिले नै तपाईँले हरेक के यो त भूकम्पको मात्रै भयो, जुन बाढी पहिरो अब हुन्छ नि त, अब त्यसो पछि आउने विपत्तिहरूलाई हरेक कुराहरूलाई समेटेर एउटा बिल्डिङ निर्माण गरिन्छ क्या। त्यही भएर डिप एकदम गहिरो स्टडी गरेर सानो कुराले पनि पछि ठुलो असर पार्छ क्या, सबै त्यसो स्टडी गऱ्यो भने अनि राम्रो हुन्छ। एउटा डिजाइन छ होइन, डिजाइन त सबभन्दा केयर डिजाइनमा गर्नु पऱ्यो, त्यसपछि इस्टिमेट अनि साइट सेलेक्सनमा। अब डिजाइन कस्तो, कति तला कति कोठा कस्तो डिजाइन गरेको छ र इस्टिमेट कस्तो मेटेरियलहरू हालेको छ होइन, कति रेटमा, अनि सस्तो खाले कम छ, एकदम सस्तो खालेले त हुँदैन नि त। जस्तै हामीले कुनै कन्स्ट्रक्सनमा सिमेन्टको प्रयोग गर्छौँ, बालुवाको प्रयोग गर्छौँ भने बालुवा पनि अब रिभर स्यान्ड होइन, कर्णालीको बालुवा प्रयोग गर्दा एकदम राम्रो हुन्छ। अब अन्तको बालुवा चाहिँ त्यति रिलायबल हुँदैन क्या, त्यो भएर इस्टिमेट गर्दाखेरि एकदम भ्यालुएबल मेटेरियल होइन, अनि अर्थक्वेक प्रुफ लाइट मटेरियल, एकदम लाइट ड्युरेबल मटेरियलहरू चाहिँ प्रयोग गर्नुपर्छ है। अनि साइट सेलेक्सन एकदम असर गर्छ क्या, हामीले साइट सेलेक्सन चाहिँ कस्तो ठाउँमा गर्ने, अगाडि साइट सेलेक्सन पुरै डिजाइन गरेर होइन, डिजाइन गरेर अनि त्यसपछि साइट सेलेक्सन चाहिँ कस्तो ठाउँमा घर बनाउँदा राम्रो होला, अनि पछि आउने विपत्तिहरू बाढी पहिरो भूकम्प अनि हरेक कुराहरूले त्यहाँ समेट्नुपर्छ कि, अनि बिल्डिङ कति ड्युरेबल होला होइन, कति लाइफ स्प्यान होला, कुन ठाउँमा बनाउँदा कस्तो होला, अनि वेदर कन्डिसन क्लाइमेटिकहरू हरेक कुरालाई समेट्नुपर्छ के। अनि साइट मटेरियल भनेको छ, साइट मटेरियल टेस्ट गर्नै पर्छ के, मटेरियल टेस्ट एन्ड मटेरियलको स्टडी गर्नुपर्छ, बिल्डिङमा युज गर्ने मटेरियलहरूको टेस्ट गर्नुपर्छ, युज गर्नुपर्छ भनेको छैन। टेस्ट नगरिकन मटेरियल टेस्ट नगरिकन युज गर्नु हुँदैन कि खासै, त्यही भएर त अनि बिल्डिङै चाहिँ रिलायबल हुँदैन होइन, अनि त्यही भएर भाँचिने सम्भावना। अहिले पनि हेर्नु, भूकम्प नआएको घरमा नआए पनि कतिपय बिल्डिङहरू चर्का परिरहेको हुन्छ, बाहिर चिरा होइन कस्तो क्र्याक आइरहेको हुन्छ कि बाहिरपट्टि, त्यो चाहिँ रिलायबल मटेरियल र मेसनरी चिनाइको अब कमजोरी भएर चाहिँ त्यस्तो भएको हो के। अनि कस्तो भने हामीले मेसनरी चिनाइहरू अनि अब तपाईँ ढुङ्गा बनाउँदै हुनुहुन्छ, इट्टा बनाउँदै हुनुहुन्छ, इट्टाको बनाउँदै हुनुहुन्छ भने अनि
म्यासन अनि म्यासोनरी एकदम राम्रो बलियो बनाउनु छ। प्लास्टरिङदेखि कलरिङदेखि लिएर, कलरिङले खासै त्यस्तो इफेक्ट गर्दैन, त्यो एपिरियन्स एउटा देखावटीको लागि मात्रै हो होइन। कलरिङले खासै त्यस्तो अरूमा भूकम्प प्रतिरोधी कुनै पनि क्लाइमेटलाई रोक्न सक्ने भन्ने कुरा हुँदैन। उसले एउटै रोक्न सक्छ हामीले कलरिङले चाहिँ। वेदरले चाहिँ अब प्रकाश पर्छ र पानी, यदि पानीको अब डाइरेक्ट पानी त पर्दैन होइन, अब पानीको थोपाहरू पनि बाट पऱ्यो भने अलि ओसिलो भयो भने अनि त्यसलाई चाहिँ अलि बलियो खाले चाहिँ पेन्टिङ चाहिँ गर्नुपर्छ। कलरिङ त्यति मात्रै हो, खासै अरू चाहिँ त्यसमा पर्दैन है। अब हेर्नुहोस्, अर्थक्वेक रेसिडेन्ट बिल्डिङ कन्स्ट्रक्सन आर फलोइङ एस्पेक्ट, तलका पक्षहरू छन्। तलको आधारमा एउटा अर्थक्वेक रेसिडेन्ट बिल्डिङ हामीले भूकम्प प्रतिरोधी बिल्डिङ चाहिँ निर्माण गर्न सक्छौँ, एउटा भवन निर्माण गर्न सक्छौँ भनेर भनेको छ है। अब हेर्नुहोस् 1 नम्बरमा छ बिल्डिङ डिजाइन अकर्डिङ टु नेपाल अर्थक्वेक रेसिडेन्ट बिल्डिङ कन्स्ट्रक्सन। एउटा नेपालले के गरेको छ, अर्थक्वेक रेसिडेन्ट बिल्डिङ कन्स्ट्रक्सन इन नेपाल एउटा गाइडलाइन गरेको छ क्या, निर्देशन, जुन कि हामीले त्यो अनुसार गऱ्यो भने हाम्रो बिल्डिङ फेल हुने चाहिँ जस्तो सुकै भूकम्प आयो भने फेल हुने चान्स एकदम मिनिमम हुन्छ क्या, हुन्छ नि, एकदम लो हुन्छ क्या रिस्क चाहिँ। अर्थक्वेक रेसिडेन्ट बिल्डिङ चाहिँ एकदम भूकम्प प्रतिरोधी हुन्छ क्या, भूकम्पले यति थाम्न सक्छ कुरै छोड्नुहोस् कि तपाईँ, त्यो अनुसार गऱ्यो भने होइन। अनि अब दोस्रो नम्बर भनेको छ म्याप कम्प्लिट चेक गर्नु पऱ्यो अन्डर म्युनिसिपल इन्स्ट्रक्सन, जुन अब अहिले के गरेको छ भने भूकम्प पछि आइसकेपछि होइन प्रत्येक नगरपालिकाले नक्सा पास गर्ने भनेको छ क्या, डिजाइन कस्तो गरेको छ, नक्सा कस्तो गरेको छ, अनि कुन ठाउँमा बनाउँदैछ कम्प्लिट चेक नगरिकन म्याप कम्प्लिट चेक गर्नुपर्छ। यो चाहिँ स्थानीय सरकार सञ्चालन 2074 लेखेको छ र 74 के भनेको छ भने भवन सम्बन्धी मापदण्ड भन्ने लेखेको छ क्या, परिच्छेद 7 होइन। अनि यसमा के लेखेको छ भने यदि जस्तो कि अब कुनै ठाउँमा एकदम राम्रो होइन भूकम्प प्रतिरोधी छ, एकदम त्यहाँ सम्भावना छैन कुनै पनि विपत्ति त्यस्तो आउने खासै सम्भावना छैन भने यदि भवन नगरपालिकाले त्यहाँ भवन बनाउन नक्सा नबनाइकन पनि रोक लगाउन सक्ने छैन, नक्सा नबनाए पनि भवनलाई पास गर्न सकिनेछ भनेर भनेको छ क्या त्यहाँ, सरी। त्यसो भएको कारणले अब हेर्नुहोस् साइट सेलेक्सन स्टडी बिफोर एन्ड आफ्टर कन्सियस नेचुरल अब्स्ट्रक्सन भन्यो। कुनै पनि प्रकृति आउने बाधाहरू के अब्स्ट्रक्सनहरूलाई होइन, नेचुरल विपत्तिहरूलाई बाधाहरूलाई त्यहाँ जुन बिल्डिङसँग जोडिएका हुन्छन् होइन, साइट सेलेक्सन गर्दाखेरि स्टडी साइट सेलेक्सन गर्नु पऱ्यो। त्यो साइट सेलेक्सन भनेको कुनै पनि क्षेत्र छनौट भन्छ क्या, त्यो घर बनाउने बिल्डिङ निर्माण गर्ने जुन साइट सेलेक्सन गर्न सकिन्छ। स्टडी बिफोर अगाडि नै गर्नुपर्छ, जस्तै स्टडी गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो भने बिफोर एन्ड आफ्टर कन्सियस छ कि अगाडि आउने र निर्माण गरिसक्यो गर्नुभन्दा अगाडि आउने र गर्दाखेरि आउने र पछाडि आउने सबै खाले बाधाहरूलाई हामीले त्यसमा समेट्नुपर्छ, स्टडी गर्नुपर्छ भनेर भनेको छ होइन। फाउन्डेसन सुड बी रेसिस्ट लोड होरिजेन्टल अर भर्टिकल बिकज अर्थक्वेक लोड अप्लाइड होरिजेन्टली लाग्छ के। तपाईँले देख्नुभयो होला भूकम्प कसरी आउँछ, यस्तो आउँछ कि यस्तो, प्रायः भूकम्प चाहिँ होरिजेन्टल लोड लाग्छ कि। अनि हामीले बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि फाउन्डेसन चाहिँ भर्टिकल लोड चाहिँ अलि रेसिस्ट गर्ने बनाएका हुन्छौँ भने, तर भर्टिकल र होरिजेन्टल बुथ लोड रेसिस्ट गर्ने चाहिँ फाउन्डेसन कन्स्ट्रक्सन गर्नुपर्छ भन्यो। यदि भर्टिकल लोड कमजोर भयो भने बिल्डिङ कोल्याप्स हुन्छ होइन, भर्टिकल लोड पनि त्यत्तिकै रेसिस्ट गर्न सक्नु हुनु पऱ्यो। अनि तपाईँले यदि विचार गर्नु होला होइन, अनि कुनै पनि भूकम्प आयो भने बिल्डिङ यस्तो हल्लिन्छ क्या, यता जान्छ यो बिल्डिङ हुन्छ नि त, यतासम्म जान्छ हल्लिएर यता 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 हुन्छ नि त, यस्तो हुन्छ, यस्तो यता हल्लिन्छ। अनि जस्तो कि बिल्डिङ यस्तो हुन्छ भने यतातिर हल्लिन्छ, यता अनि फेरि यता आउने यता यता हल्लिन्छ नि त, हो त्यस्तो हुन्छ। तर कहिले पनि भूकम्प आइसकेपछि तलमाथि भएको देख्नुहुन्छ, यस्तो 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 भएको हुन्छ। पहिले यहाँसम्म थियो भने बिल्डिङ पछि गएर माथि तानेर यहाँसम्म भएको देख्नुहुन्छ, कहिले पनि भूकम्प भर्टिकल लाग्दैन है। अर्थक्वेक चाहिँ होरिजेन्टल लोड अप्लाइड हुन्छ, त्यही भएर भूकम्प जहिले पनि होरिजेन्टल लोडमा लाग्ने भएकोले होरिजेन्टल लोड पनि रेसिस्ट गर्ने बिल्डिङ हामीले फाउन्डेसन चाहिँ कन्स्ट्रक्सन गर्नुपर्छ भनेको छ होइन। अब त्यसपछि म्यासनरी वर्क चाहिँ सफिसियन्ट स्ट्रङ एन्ड लाइट सेलेक्सन गर्नुपर्छ, एकदम बलियो र हलुका के, जति सक्दो हामीले बिल्डिङको चाहिँ लोड चाहिँ एकदम कम हुने चाहिँ बिल्डिङ निर्माण गर्नुपर्छ भनेको छ क्या।
एकदम जति वेट कम भयो होइन त्यति भूकम्प प्रतिरोधी हुन्छ भनेर हाम्रो चाहिँ गाइडलाइनले बताएको चाहिँ। त्यसपछि डोर एन्ड विन्डो ओपनिङ अकर्डिङ टु गाइडलाइन अनुसार फेरि झ्यालडोकाको ओपनिङ पनि ठिक्कको छोड्नुपर्छ कि छोड्न पायो भने ठुलो छोड्ने र सानो छोड्ने यो चाहिँ गर्नुहुन्न। एकदम त्यो निर्देशन जुन हाम्रो नेपाल अर्थक्वेक रेसिडेन्ट बिल्डिङ कन्स्ट्रक्सन नेपालको गाइडलाइनले भनेको छ, निर्देशनले भनेको छ त्यही बमोजिम गर्नुपर्छ भनेको छ। अब हेर्नुहोस्, रुफ सुइटेबल लाइट एन्ड ड्युरेबल स्लोप कन्स्ट्रक्सन गर्नुपर्छ। माथि छत चाहिँ हामीले के गर्नुपर्छ भने रुफ पनि छाना होइन, छाना छत चाहिँ सुइटेबल लाइट एकदम हलुका एन्ड ड्युरेबल डिजायरेबल स्लोप गर्नुपर्छ, कन्स्ट्रक्सन गर्नुपर्छ। एकदम डिजायरेबल स्लोप, धेरै ठाडो पनि बनाउनु, धेरै होरिजेन्टल पनि बनाउनु, सुइटेबल। अब कस्तो यो रुफको काम चाहिँ के हो भने प्रोटेक्सन फ्रम सन एन्ड रेन होइन, वेदर इफेक्टबाट बचाउने हो कि बिल्डिङलाई। अब कस्तो हिउँ पर्ने ठाउँमा छ कि पानी धेरै पर्ने ठाउँमा छ कि, जस्तो अब गर्मी धेरै हुने, जस्तो कि तपाईँ बिल्डिङ कन्स्ट्रक्सन गर्ने कसरी हुन्छ कि अब एउटा घर पहाड हिमाली क्षेत्रमा बनाउँदै हुनुहुन्छ भने, एउटा तराईको नेपालगञ्जमा र एउटा पोखरामा बनाउँदै हुनुहुन्छ भने हामीले डिफ्रेन्ट रूप बनाउनु पर्ने हुन्छ क्या। हिमाली क्षेत्रमा बनाउँदै हुनुहुन्छ भने हिमपात धेरै हुन्छ, त्यहाँ तातो बनाउनु पर्ने हुन्छ होइन। यदि जसरी तातो हुन्छ त्यसरी बनाउनु पर्ने हुन्छ भने नेपालगञ्जमा तपाईँ रुफ एउटा बिल्डिङ कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने त्यसको माथि रुफ छाना चाहिँ, अनि अब एकदम कस्तो भने अब त्यो नेपालगञ्ज भने एकदम गर्मिने ठाउँ हो क्या होइन, त्यो सबैले थाहा भएकै कुरा हो। अनि त्यहाँ चाहिँ एकदम कस्तो भने एकदम शीतल हुने खाले बनाउनुपर्छ क्या, त्यो घामबाट बस्ने खाले। भने एउटा पोखरामा एकदमै पानी पर्ने भएको कारणले त्यहाँ पानीले कसरी व्यवस्थापन गर्ने त्यो अनुसार बनाउनुपर्छ कि, वेदर कन्डिसन अनुसार बनाउनुपर्छ। यो रुफ चाहिँ हामीले डिजायरेबल चाहेको खण्डमा हुँदैन क्या, त्यो बाहिर इफेक्ट पर्छ त्यो आधारमा बनाउनुपर्छ है। अब हेर्नुहोस्, अब के भन्यो, यो चाहिँ छज्जा पारापेट कन्स्ट्रक्सन अन्डर गाइडलाइन। यो छज्जा पारापेट भने कि यो चाहिँ अब झ्यालडोका सम्बन्धी पर्छ होइन, यो पनि हामीले गाइडलाइन अनुसार नै गर्नुपर्छ भनेको छ। अब हेर्नुहोस्, कङ्क्रिट मोटार बेस्ट मेटेरियल स्यान्ड सिमेन्ट एग्रिगेट, मैले भनेको थिएँ नि त, एग्रिगेट पनि एकदम टेस्ट गरेर, सिमेन्ट पनि एकदम अब 43, 33, 43, 53 ग्रेडको हुन्छ नि, एकदम 53 ग्रेडको र एकदम फर्स्ट क्लास ओपिसी सिमेन्ट चाहिँ अहिले प्रायः युज हुन्छ। एकदम ओपिसी सिमेन्ट भए पनि सडे गलेको गर्नु भएन, एकदम बेस्ट सेट भएको गर्नु भएन होइन, एकदम बेस्ट क्वालिटीको गर्नुपर्छ भने होइन। अब सिमेन्ट प्रोडक्सन भइसकेको 12 मन्थभन्दा बिफोर अगाडि नै युज गरिसक्नुपर्छ भन्छ। हो त्यो आधारमा सबै हामीले एकदम राम्रो खाले गर्नुपर्छ। स्यान्ड चाहिँ रिभर स्यान्ड नै अलवेज बेस्ट हुन्छ है, रिभर स्यान्ड युज गर्नुपर्छ भने। अब सिमेन्ट स्यान्ड मोटार चाहिँ एकदम बेस्ट मेटेरियल हो, लाइट मेटेरियल, यसले पनि एकदम गर्छ के। कस्तो भने तपाईँ कुनै पनि एउटा बिल्डिङ बनाउँदै हुनुहुन्छ भने मोटारमा जस्तो कि रिक्वायरमेन्ट अनुसार, आवश्यकता अनुसार पानी मिसाएको छैन भने पछि उसले चाहिँ चाहिए जतिको पानी उसले कहाँबाट सोच्छ भने इँटाबाट होइन, अनि ढुङ्गाबाट सोच्छ। र यदि हामीले ढुङ्गा र इँटा हामीले भिजाएन भने यसमा जति सफिसियन्ट पानी भयो भने उसले पनि सोच्ने गर्छ के। त्यही भएर इँटा पनि भिजाउनुपर्छ होइन, ढुङ्गा पनि भिजाउनुपर्छ कुनै पनि काम, जस्तै म्यासोनरी काम गर्नुभन्दा अगाडि भन्छ कि। अब त्यो भएको कारणले हेर्नुहोस् होइन, अल एबोभ एस्पेक्ट अकर्डिङ कन्स्ट्रक्सन बिल्डिङ म्याक्सिमम रेसिस्ट अर्थक्वेक लोड रेसिस्ट एक्सिडेन्ट के भन्यो भने अल एबोभ माथिका जति पनि पक्षहरू छन्, पक्षअनुसार तपाईँले बिल्डिङ कन्स्ट्रक्सन गर्नुभयो भने म्याक्सिमम रेसिस्टेन्ट एकदम बढी रेसिस्टेन्ट हुन्छ कि अर्थक्वेक लोडलाई, र लिस्ट एक्सिडेन्ट एकदम कम एक्सिडेन्ट र नट पोसिबल ड्यामेज, एकदम कुनै पनि त्यहाँ क्षति हुने, एक्सिडेन्ट हुने होइन, कुनै पनि क्षति हुने घटना घट्ने सम्भावना चाहिँ एकदम कम हुन्छ, र बिल्डिङ ड्यामेज हुने सम्भावना पनि कम हुन्छ, एकदम कम हुन्छ कि लिस्ट हुन्छ। तपाईँ एकदम रेसिस्टेन्ट हुन्छ कि बिल्डिङलाई जुन अर्थक्वेकलाई रेसिस्ट गर्न ठेक्न सक्ने, थाम्न सक्ने हुन्छ, रोक्न सक्ने हुन्छ भन्न खोजेको हो कि। यदि हामीले माथिका गाइडलाइनलाई प्रयोग गऱ्यौँ भने एकदमै अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ हुन्छ है भनेर हामी यति कुरा चाहिँ जान्नुपर्ने हुन्छ कि। एउटा अब हामी इन्जिनियरिङ क्षेत्रको विद्यार्थी भइसकेपछि होइन। अब आजको भिडियो चाहिँ सकियो, अब अर्को भिडियोमा भेटौँला होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट भएको कारणले भिडियो अन्तिमसम्म हेर्नुभयो, एकदम धन्यवाद। तपाईँले चाहिने
मात्रै एकदम टपिक्सहरू यो च्यानलमा आउने भएको कारणले गर्दा च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट गरेर जोडिनु होला। यदि तपाईँलाई पिडिएफ चाहिएको छ भने कमेन्ट गर्नु होला हैन, म चाहिँ WhatsApp मार्फत सेन्ड गरिदिउँला। सरी। अनि त्यही भएको कारणले अब भिडियो अन्तिमसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज हैन, अनि कन्टिन्यू जोडिनु होला। नेटको अलि पहुँच नभएर हो। म चाहिँ भिडियो हाम्रो इन्जिनियरिङ क्षेत्र रिलेटेड म्याक्सिमम त अब लोकसेवा ओरिएन्टेड हुन्छ हैन, भिडियोहरू अपलोड गर्नेछु र गरिरहनेछु।